दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ म एसपी मगर यति बेला हामी सल्यान जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 को भूमके जिउला भन्ने ठाउँमा आइपुगेका छौं यहाँ दुई दिन अगाडि मात्रै दिल्ली घरतीको उहाँकी आफ्नै श्रीमतीले बसुलोले हानेर हत्या गर्नु भएको थियो र आज हामी उहाँकै घरमा आइपुगेका छौं र उहाँको छोरासँग उक्त घटनाको बारेमा विस्तृत रूपमा जानकारी लिन गइराखेका छौं आखिर आफ्नै श्रीमानको हत्या एकदम निर्मम तरिकाले गर्नुको कारण के थियो के कारणले चाहिँ उहाँले आफ्नो श्रीमानको हत्या गर्नुभयो त्यो बारेमा आफ्नो आमा बुवाको बीचमा के थियो त्यस्तो कुरा बाबुलाई के थाहा छ त्यो बारेमा चाहिँ हामी जान्नेछौँ उहाँको उहाँले चाहिँ आफ्नो श्रीमानको हत्या चाहिँ एकदम निर्मम तरिकाले गर्नुभएको छ त्यो कोठामा अहिलेसम्म पनि ब्लड पुरै कोठाभरि उछिटिएको हामीले देखेका छौँ त्यो तपाईँलाई हामी देखाउँला दृश्यमा बसुलो भनेको चाहिँ हाम्रो यतातिर चाहिँ दार काट्नलाई प्रयोग गर्ने एक खालको धारिलो औजार हो फलामबाट बनाइएको हुन्छ धेरैले नबुझ्न पनि सक्नुहुन्छ त्यो प्रयोग गरेर चाहिँ उहाँले आफ्नो श्रीमानको हत्या गर्नुभएको थियो अबको पालामा चाहिँ म उहाँको छोरासँग चाहिँ यो घटनाको बारेमा जानकारी लिन गइराखेको छु स्वागत छ बाबु हजुर हजुर बाबुको नाम चाहिँ के मेरो नाम पवन भर्ती पवन भर्ती कति वर्षको हुनुभयो म 14 वर्षको ए पढ्दै हुनुहुन्छ पढि छोडिसक्नु छोडिसक्नु भयो ए अहिले के गर्दै हुनुहुन्थ्यो तपाईँ म अहिले सिफ्ट सिकिरहेको गाडी चलाउन नै ग्यारेजतिर ग्यारेजमा है ए अनि तपाईँ घटना हुनुको दिन घरमै हुनुहुन्थ्यो घरमै ए एउटै कोठामा हुनुहुन्थ्यो कि छुट्टै कोठामा एउटै कोठामा खाना खाइरहेको बेला खाना खाइराखेको बेलामा भएको खास मेन कारण चाहिँ के थियो झगडा सुरु हुनुको कारण चाहिँ अब डेली रक्सी खाइरहने रन्डी बेसी यताउति भन्ने घरमा बुवाले है हजुर गाउँको सबलाई जोइ पो यताउति सौता सौता यताउति भन्ने ए अरूसँग त्यस्तो नजाय सम्बन्ध छ भन्ने अनि गाली गर्ने रन्डी बेसिया भन्ने त्यस्तो खालको भन्ने भएको हुनाले झगडाको चाहिँ सुरु भयो सबैले खाना खाइराख्नु भएको थियो ए त्यसपछि बुवा चाहिँ अलिकति अब रक्सी खानुभएको थियो त्यसपछि उहाँले रक्सीको तालमा चाहिँ भन्दै जानुभयो भन्दै जानुभयो अनि डुङ्गाले हान्नुभयो मम्मीलाई पहिला लट्ठाले हजुर दाउराले हान्यो चिन्नु हान्नु बुवा हान्छ भने मैले लट्ठा खोज्नु लागि अनि चाहिँ हानिहाल्नु भयो झ्याप्पै हानेपछि अनि छिरी आमाले भोग्रो बुझ्नु भयो त्यसपछि मैले छुट्याउन जाँदाखेरि मेरो हातै टोकिदिनु भयो कहिले आमाले बुवाले बुवाले टोकिदिनु भयो टोकिदिनु भयो त्यसपछि अनि पल्टाएर अनि हान्नु हान्नु लाग्नु भयो अनि चाहिँ म मार्छु तिमीहरू हात नहाला भन्नुभयो हामी अडियो भन्छ अरे दिदी बाहिर आएर रुँदै हजुर म चाहिँ भित्र बसिरहेको अनि त्यसपछि मम्मीले चाहिँ कति बेला हान्नु भयो त त्यस्तै बजे हुनु आठ पौने आठतिर त्यही बजे हुनु ए तपाईँ पनि त्यही हुनुहुन्थ्यो हजुर तपाईँले रोक्नु भएन मम्मीलाई रोकेको अब म एक्लै मार्छु अन्त छोड्दै तिमीहरू ना हुन्छ नछुट्या हुन्छ म एक्लै जेलमा जाने भन्नुभयो अनि हामी केही पनि गर्न सकेन को को तपाईँको दिदी पनि हुनुहुन्थ्यो त्यही दिदी पनि हुनु घरमा अरू को को हुनुहुन्छ तपाईँहरू जम्मा कतिजना हामी चार पाँचजना हो दाई चाहिँ छैन अहिले चारजनाको परिवार तपाईँ दिदी बुवा आमा होइन दाई चाहिँ कहाँ जानुभएको छ दाई चाहिँ उता इन्डियातिर कमाउनको लागि इन्डिया जानुभएको छ भनेपछि तिमीहरू पहिला उहाँले हानिसक्नु भयो बसुलो त्यो जो जुन हतियारले उहाँले हान्नुभयो त्यो बसुलो चाहिँ कहाँनिर थियो त्यो उता ढरे बिन्नेको बेला त्यो राखिरहेको थियो त्यही भान्सामै थियो भान्सामै थियो ए भनेपछि बसुलोले पहिला एकपल्ट हानिसकेपछि तपाईँहरूलाई चाहिँ अब तिमीहरू नआऊ म एक्लै जेलमा जाने हो भन्नुभयो त्यसपछि तपाईँहरूले केही पनि केही पनि गर्न सक्यो प्रहरीलाई खबर चाहिँ कसले गर्यो तपाईँले गर्नुभयो कि हामीहरूले होइन बाजेहरूले गाउँ छिमेकीहरूले छिमेकीहरूले गरिदिनु भयो अनि त्यसपछि मम्मी भाग्ने प्रयास गर्नुभयो गर्नु भएन आनन्दले घरमै बस्नुभयो पुलिस आएपछि जानुभयो पुलिस आए जानुभयो जाने बेला के भन्नुभयो तपाईँहरूलाई के भन्नु भएन राम्रोसँग बस्यो नि त्यो डरसलाएर यताउति भन्नुभयो त्यति ए अब कस्तो भएर छ अब तपाईँलाई आमाप्रति रिस उठिरहेको छ कि अथवा आमा पनि पीडित हुनुहुन्थ्यो पीडा खप्न नसकेर गर्नुभयो जस्तो लागिराखेको छ कि अब आफ्नै आमाले आफ्नै बुवाको हत्या गरिदिँदाखेरि अब सन्तानलाई चाहिँ कस्तो लागिरहेको छ हजुरहरूलाई चाहिँ अहिले सन्तानलाई त हल्का पिर पनि लागिरहेछ अब आमाले बाउलाई मार्दाखेरि नराम्रो पनि लागिहाल्छ अब त्यही पनि बाउको त्यो देखेर चाहिँ हल्का त्यो नै लाग्छ मलाई तपाईँहरूलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो बुवाले राम्रो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन गर्नुहुन्थेन जहिले पनि गाली गर्नुहुन्थ्यो आमालाई अनि पैसा सैसा कमाउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन कमाउने खाने त्यही ठिक हुन्थ्यो आफै कमाउने आफै खाने तपाईँहरूलाई कहिले काहीँ खर्च पानी चाहियो हुन्थेन जन्मेदेखि अहिलेसम्म कपडा नै हाल्दै होइन भनेपछि आफै किन्ने आफै लाउने आफै कमाउने तपाईँले पढ्न पनि त्यही भएर छोड्नु भयो
कति कक्षासम्म पढ्नु भयो? मैले अर्को छिसम्म त्यसपछि पैसा भएन छोड्नु भयो? छोड्। मम्मी चाहिँ के काम गर्नुहुन्थ्यो? मम्मीले त ज्यामिर काम गर्ने, घरको काम गर्ने, त्यही पनि। मम्मीले चाहिँ ज्याला मजदुर गरेर घर चलाइराख्नु भएको। अब समस्या भनेको त अब तपाईँहरूलाई भयो होइन, मम्मी जेलमा, अब बुवाको त हत्या भइसक्यो, बुवाले त यसै पनि अब पहिले पनि खर्च बर्च के पनि गर्नुहुन्थेन भन्नुभयो। अब चाहिँ कसरी चलाउनुहुन्छ जिन्दगी? अब तपाईँहरूको त एकदम अगाडिको मान्छे कोही पनि भएन, अब तपाईँ र दिदी मात्रै घरमा हुनुभयो, दाइ इन्डिया हुनुहुँदो रहेछ। दाइलाई खबर गर्नुभयो? भएन, अब गर्नु पर्यो। फोन गर्नु भएन दाइ? नै अब दाइलाई खबर गरेर अब दाइ आएर तपाईँहरूलाई रेखदेख गर्नुभयो भने त अलिक सहज होला। दाइ नआउनु नआएर तपाईँ दुई भाइलाई मात्रै त अब कमाउन तजाउन अनि घर गृहस्थी चलाउन निकै गाह्रो पर्ला। केही सोच्नु भएको छ? सोध्ने त अब कि अब आफू सिसिएर दिदीलाई पढाएर यता त्यो गर्ने सोच सब त्यो गरेर हो। दिदी पढ्दै हुनुहुन्छ? दिदी पढ्दै, कतिमा पढ्दै हुनुहुन्छ? दिदी 12। भनेपछि तपाईँ चाहिँ अब म काम गरेर दिदीको पढाइ खर्च जुटाएर दिदीलाई पढाउँछु, आफूले पढ्न नसके पनि भन्ने सोच? हजुर। अनि अरू आफन्तहरूले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँलाई? आफन्तहरू भेटघाट गर्न आउनुहुन्छ होला, के भन्नुहुन्छ? अन्त हुनुहुन्छ किन यताउति झगडा परेर त भन्नुहुन्छ, अब दुईजनाको झगडा परेर अनि त्यहाँदेखि यताउति रक्सी खाने गाली गर्ने भन्नु। अब एकदम तपाईँ चाहिँ अब पीडामा हुनु स्वाभाविकै हो, अब बुवाको मृत्यु भयो, अब आमा पनि अब जेलमा बस्ने हुनुभयो, अब भोलिका दिनमा एक्लै जिन्दगी चलाउनु छ, कामकाज आफैले गरेर आफैले घर खर्च चटार्नु छ, दिदीको जिम्मेवारी पनि अब आफैले उठाउने सोच बनाउनु भएको छ, एकदम अगाडिको बाटो चाहिँ तपाईँको लागि अत्यन्त कठिन छ। सक्छु जस्तो लाग्छ हजुरलाई? सक्छु जस्तो लाग्छ? दिदीलाई पढाउँछु म, आफू पनि खुट्टामा उभिन्छु जस्तो लाग्छ? अब गरेपछि सकिन्छ जस्तो लाग्छ, सिप सिकेपछि। अब कुन ठाउँ सिक्दै हुनुहुन्छ हजुरले? काठमाडौँ। काठमाडौँ? हजुर। घर चाहिँ लकडाउनभन्दा अगाडि आउनु भएको? अगाडि। ए, लकडाउनकै कारणले घरमा आउनुभयो? अब बुवा आमाको अब योभन्दा पहिला पनि झगडा पर्ने, ठाकठुक परिराख्ने गर्थे यस्तै भइराख्थ्यो, यस्तो भइराख्ने है? तर अब सामान्य झगडा पर्ने त त्यत्तिकैमा कुराकानी सकिने हुन्थ्यो। अब आज झगडा पर्छ भोलि मिल्ने यताउति हुन्थ्यो, अहिले पनि यस्तै होला भन्ने लाग्यो। बुवाले रक्सी चाहिँ कसो सधैँ खानुहुन्थ्यो कहिले? सधैँ खाए देख्छु कि अरे म त। अब त्यो दिन चाहिँ कति खानुभएको थियो? एकदम जे होस् होसमै हुनुहुन्थ्यो कि अलि बढी नै खानुभएको थियो? होसमै हुनुहुन्थ्यो त्यो दिन चाहिँ, होसमै हुनुहुन्थ्यो। हजुर। होसमै भएर पनि झगडाको सुरु चाहिँ बुवाले नै गर्नुभयो। अब एउटा छोरो हुनुको हिसाबले तपाईँलाई चाहिँ अब आमालाई चाहिँ कानुनी सजाय होस् भन्ने लाग्छ कि के लागिरहेको छ? सजाय त अब भोग्नुपर्छ त, अब त्यो सजाय गर्नै पर्ने हुन्छ बाध्यताले पनि। हजुर। उतादेखि नै सजाय भोग्नुपर्छ, त्यो त भोगिहाल्नु भयो, भोगाउनुपर्छ। जे भयो भने अब एउटा अपराध गरिसकेपछि सजाय चाहिँ पाउनुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई? हजुर। आमा पछि जेलबाट छुटेर आएपछि आमाप्रतिको तपाईँको दृष्टिकोण बद्लिने अथवा भनौँ न आमाको माया कम हुने घट्ने होला कि, अथवा तपाईँ आमा त आमा नै हो भनेर पहिले जत्तिकै माया गर्नु होला? आमा त आमा नै हो, माया त हुन्छ हल्का, पहिले यस्तो अब हुँदैन होला। अनि दिदी चाहिँ कहाँ हुनुहुन्छ अहिले? दिदी चाहिँ लङ लङ भनेको त बजारमा चौकीमा गएको छ, प्रहरी चौकीमा है। अनि हजुर चाहिँ क्रिया बस्नुभएको हो यो? हजुर। के थियो कति दिनमा शुद्ध हुने भन्ने कुरा छ? 12 दिनमा। 12 दिनमा? हजुर। अनि हजुरको आफन्तहरू अहिले को को आउनु भएको छ? आफन्त त कोही नै छैन, कोही हुनुहुन्न घरमा, त्यही तपाईँ र दिदी मात्रै हो? ठुलो बुवा। ठुलो बुवा आउनु भएको छ? कहाँ हो ठुलो बुवाको बस्ने चाहिँ? सुर्खेत। सुर्खेतबाट यही घटना भएपछि आउनुभयो? अहिले ठुलो बुवा पनि त्यहीँ प्रयोग चौकी जानुभएको छ? ए, एकदम के छ सर भन्नु? अत्यन्तै दुःखलाग्दो घटना छ, अझ विशेष गरी तपाईँहरूको लागि चाहिँ यो घटना अत्यन्तै दुःखदायी बन्यो, किनकि तपाईँले अभिभावक नै गुमाउनु भयो, एउटाको मृत्यु भयो, अर्को चाहिँ जेल बस्नुपर्ने भयो, तपाईँ चाहिँ अब अभिभावक विहीन जस्तै हुनुभएको छ। यो अवस्थामा चाहिँ अब तपाईँहरू अब संयमित भएर
अगाडिको बाटो कठिन छ, त्यो बाटोलाई चाहिँ सहज बनाउनका लागि अथक मेहनत गरेर बढ्नुहुनेछ भन्ने कामना गर्न चाहन्छौँ। र अत्यन्त पीडामा हुनुहुन्छ, निकै सानो उमेरमै यस्तो पीडा खेप्नु भएको छ, हाम्रो तर्फबाट सहानुभूति पनि व्यक्त गर्न चाहन्छौँ। हजुरको दाईलाई चाहिँ खबर गरेर बरु यता बोलाएर हजुरहरू दाई तपाईँ दिदी मिलेर सँगै अगाडि बढ्दाखेरि अलि सहज होला, दाईलाई चाहिँ खबर गर्नुहोला भन्न चाहन्छौँ। हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ अहिले हामीलाई हेरिराख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूको लागि? एकदम पीडामा हुनुहुन्छ, त्यही पनि केही भन्न चाहनुहुन्छ भने भन्नुहोला। केही नै छैन, छैन है, हजुर, सुरक्षित बस्नुहोला। अब यस्तै हो जिन्दगीमा, उतार चढाव आइराख्छन्, त्यही नै जिन्दगी हो, हरेस खानु हुँदैन। एकदम सानो उमेरमै हुनुहुन्छ, अझ बुद्धि बुद्धि उमेर दुवै छिप्पिँदै जाँदाखेरि धेरै कुरा सिक्नुहोला, यो कुराबाट पनि धेरै पाठ यहाँले सिक्नु सक्नुहुन्छ र आफ्नो जिन्दगीलाई चाहिँ बलियो बनाउन सक्ने प्रेरणा चाहिँ तपाईँलाई मिलोस्। अब जति धेरै दुःख खण्डर खान्छ मान्छेले, त्यति धेरै बलियो बन्न सक्ने क्षमता चाहिँ उसमा उत्पन्न हुन्छ। तपाईँ पनि भोलि गएर एउटा असल मान्छे, अब्बल मान्छे र सफल मान्छे बन्नुहोस् भन्ने हामी कामना दिँदै कुराकानी गरिदिनु भयो। दुःखको घडीमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँलाई